नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। आज पनि म क्लास 11 अन्तर्गत जर्नल भाउचरसँग सम्बन्धित अर्को कन्डिसनलाई लिएर उपस्थित भएको छु। जर्नल भाउचर फर रिभल्भिङ फन्ड एन्ड बजेट रिलिज अर्डरसँग सम्बन्धित ट्रान्ज्याक्सनहरूको जर्नल भाउचर प्रिपेयर गर्दा कसरी प्रिपेयर गरिन्छ त भन्ने कुरासँग सम्बन्धित आज डिस्कस गर्छु र त्यससँग सम्बन्धित केही इन्ट्रीहरूको डिस्कस गर्नेछु। सबभन्दा सुरुमा त तपाईहरुले के कुरा ख्याल होस् भने रिभल्भिङ फन्ड भने के हो र बजेट रिलिज भने चाहिँ के हो त्यहाँ जाउँ। रिभल्भिङ फन्ड भन्ने बित्तिकै यसलाई हामी खास गरी यो प्रारम्भिक चालु कोष निकासा भन्छ। कुनै पनि आर्थिक वर्षको अन्तमा अर्थात् असाढको अन्तसम्म कारोबारहरू सकिन्छ र जति सरकारद्वारा निकासा गरिएको बजेट हुन्छ त्यो चाहिँ खर्च भयो भने खर्च भयो, नत्र फ्रिज भएर फेरि रिटर्न जान्छ। र तर के छ भने असाढको महिनामा रिटर्न गइसकेपछि श्रावणको महिनामा सरकारी खर्चहरू धान्नका लागि कुनै पनि बजेट हुँदैन, रकम हुँदैन। त्यसका लागि सरकारले प्रारम्भिक यो चालु कोष निकासा दिन्छ र यसरी प्रारम्भिक चालु कोष निकासा दिँदा गत वर्षको कुल बजेटको 1/6 पार्ट मात्रै उपलब्ध गराउँछ। यसरी उपलब्ध गराउने बजेटलाई अर्थात् श्रावण महिना इनिसियल फेजमा उपलब्ध गराउने बजेटलाई हामी रिभल्भिङ फन्ड भन्छौँ। त्यस्तै बजेट रिलिज भनेको बजेट निकासाको कुरा हो र यो बजेट निकासा अब प्रत्येक महिना जुन कार्य सञ्चालन तहका कार्यालयहरूमा कार्य सम्पादन गर्नका लागि माथिल्लो तहबाट खर्चका लागि बजेटहरू निकासा गर्ने कुरासँग सम्बन्धित छ। र यसरी बजेट रिलिज हुने बेलामा के हुन्छ भने प्रत्येक महिना निकासा गरिन्छ अर्थात् श्रावण महिनाभरि कारोबार भयो र कतिको खर्च भयो भन्नेसँग सम्बन्धित भएर बल्ल भाद्रमा पुगिसकेपछि साउन बराबरको खर्च बराबरको निकासा गरिन्छ। तसर्थ अघिल्लो महिना बराबरको खर्चलाई हामी बजेट रिलिज भन्छौँ अर्थात् बजेट निकासा भनेर बुझ्छौँ। तसर्थ यससँग सम्बन्धित केही ट्रान्ज्याक्सनहरूको जर्नल भाउचर प्रिपेयर गर्ने बेलामा कसरी गर्ने त त्यसको मैले केही आइडिया लिएर उपस्थित भएको छु। सबभन्दा सुरुमा हामी इनिसियल रिभल्भिङ और इम्प्रेस्ड फन्ड रिलिजको कुरा छ। अघि पनि मैले भने गत वर्षको कुल बजेटसँग सम्बन्धित इन्फर्मेसन छ भने अर्थात् गत सालको वर्षभरिको टोटल खर्च दिएको छ भने त्यो टोटल खर्चको 1/6 पार्टलाई मात्रै श्रावण महिनाको लागि इनिसियल रिभल्भिङ फन्ड मानिन्छ अर्थात् प्रारम्भिक यो चालु कोष निकासा भनेर बुझ्नुपर्छ र त्यसलाई हामी देखाउनुपर्छ। त्यही भएर तपाईहरुलाई क्वेशनमा दिने बेलामा हामीलाई गत वर्षको टोटल बजेट खर्च दिएको हो या त इनिसियल रिभल्भिङ फन्ड नै दिएको भन्ने कुरामा क्लियर भएर मात्रै तपाईहरुले एमाउन्ट लेख्नु होला, नत्र इरर हुन सक्छ। र यसरी इनिसियल रिभल्भिङ और इम्प्रेस्ड फन्ड रिलिजसँग सम्बन्धित कुरा गर्ने हो भने यसमा हामी जर्नल बनाउने बेलामा जस्तो माथिल्लो तहबाट केन्द्रीय सरकारबाट स्थानीय निकायहरूमा अर्थात् जस्तो जिल्ला स्तरका कार्यालयहरूमा हुन सक्छ हैन, जिल्ला स्तरका कार्यालयहरूमा अर्थात् कार्य सञ्चालन तहमा माथिल्लो तहबाट बजेट निकासा हुने हुनाले अब यहाँ हामी जर्नल भाउचर कसको बनाउँछौँ त भन्दा जुन जिल्ला स्तरीय कार्यालयहरूको लागि दिएको हुन्छ उसको लागि बनाउने हुनाले माथिल्लो तहबाट तल्लो तहको अर्थात् कार्य सञ्चालन स्तरको बैंक खातामा रकम आउने हुनाले यहाँ हामी DR नेपाल राष्ट्र बैंक लेख्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंक माथिल्लो निकायबाट तल्लो निकायमा बैंक खातामा रकम प्राप्त भएको हुनाले DR नेपाल राष्ट्र बैंक भनेर हामी लेख्यौं। अनि CR मा यही इनिसियल रिभल्भिङ फन्ड भनेर लेख्छौं हामी। इनिसियल
रिभल्भिङ फन्ड रिलिज। अब यसमा हामी के गर्छौँ भने बिङ इनिशियल रिभल्भिङ फन्ड रिसिभ्ड प्राप्त भयो। यो हाम्रो इनिशियल रिभल्भिङ इम्प्रेस फन्डसँग सम्बन्धित इम्प्रेस फन्ड रिलिजसँग सम्बन्धित ट्रान्जेक्सन थियो। र यस्तो हामीलाई इम्प्रेस फन्डसँग सम्बन्धित कुरा छ भने मैले दुई चिजमा विचार गर्नु होला भनेको छु। यदि तपाईहरुलाई क्वेसनमा दिएको एमाउन्ट रिभल्भिङ फन्डकै हो भने त्यति बेला तपाईहरुले 1/6 गर्न पाउनुहुन्न। हामी जति दिएको छ त्यसैले नै समावेश गर्छौं। तर त्यहाँ दिएको एमाउन्ट गत वर्षको टोटल बजेटको एमाउन्ट दिएको छ भने त्यति बेला हामी त्यहाँ दिएको एमाउन्टलाई डाइरेक्ट लेख्न पाइदैन र त्यो एमाउन्टको 1/6 गरेर अनि जति हुन आउँछ त्यो एमाउन्टलाई मात्रै यहाँ लेख्न पाउनुहुन्छ। यसरी हामी रिभल्भिङ फन्डसँग सम्बन्धित ट्रान्जेक्सनहरुको सल्युसन गर्छौं हामी। त्यसै गरेर बी नम्बरमा बजेट रिलिज। बजेट रिलिज अर्डर एन्ड बैंक अर्डर रिसिभसँग सम्बन्धित ट्रान्जेक्सनहरुको हामी जर्नल भाउचर प्रिपेयर गर्दा कसरी प्रिपेयर गर्ने त। अब कन्डिसन के हुन्छ भने यो बजेट रिलिज जति छ बजेट रिलिज बराबर नै बैंक अर्डर रिसिभ भयो भने के हुने, अनि बजेट रिलिज भन्दा बैंक अर्डर चाहिँ बढी भयो भने के हुने र बजेट रिलिज भन्दा बैंक अर्डर कम भयो भने कस्तो इन्ट्री बन्ने भन्ने तीनवटा कन्डिसनहरु छन्। त्यो तीनवटा कन्डिसनसँग सम्बन्धित भएर मैले यहाँ तपाईहरुलाई के गर्छु त भन्दा स्पेसिफिक अर्थात यसको इन्ट्री के हुने भन्ने कुरा नै दर्शाउँछु। अब यहाँहरुलाई फेरि एकपल्ट फोकस गरौँ। मैले बजेट रिलिज सिस्टम नेपालको बजेट रिलिज सिस्टम भनेको के छ भने पहिलो महिना खर्च गर्छौं हामी, जति खर्च हुन्छ त्यति बराबरको रकम अर्को महिना निकासा हुने हुनाले अघिल्लो महिना बराबरको खर्च अहिलेको महिनाको निकासा मानिन्छ। तसर्थ यो निकासा भएको रकम र बैंकमा प्राप्त भएको रकम दुईटाको आधारमा हामी के गर्दैछौं भन्दा इन्ट्री बनाउँदैछौं। त्यही भएर यसको कन्डिसनमा म फर्स्टमा गएँ व्हेन बजेट रिलिज order and bank order is equal। यो एउटा कन्डिसन। यदि बजेट रिलिज अर्डर र बैंक अर्डर बराबर छ भने त्यति बेला हामी जर्नल भाउचर बनाउँदाखेरि कसरी बनाउने त त्यहाँ जाउँ। यहाँ पनि के छ भने बजेट रिलिज अर्डर भनेको अघिल्लो महिना बराबरको रकम अहिले हामी निकासा प्राप्त गर्ने हुनाले नेपाल राष्ट्र बैंकलाई डेबिट नै गर्नुपर्छ। तसर्थ एडीआर नेपाल राष्ट्र बैंक अनि सीआर मा हामी के गर्छौं भने बजेट रिलिज भनेर लेख्छौं। अब जति एमाउन्ट छ त्यो दुईटै बराबर भएको हुनाले हामी दुवै साइडमा लेख्यौं अनि बिङ नेरेसन लेख्ने बेलामा बजेट रिलिज अर्डर एन्ड बैंक अर्डर रिसिभ्ड भनेर हामी यसरी देखाउनु पर्ने हुन्छ। यो कुन कन्डिसनमा थियो त भन्दा व्हेन बजेट रिलिज अर्डर एन्ड बैंक अर्डर इज इक्वल, दुईटै बराबर भएको अवस्थामा हामी यसरी लेख्छौं। तपाईलाई कहिलेकाहीँ के हुन्छ भने बजेट रिलिज अर्डरको पनि एमाउन्ट दिन्छ र बैंक अर्डरको पनि एमाउन्ट दिन्छ र दुईटै बराबर छ भने हामी यसरी गर्छौं। दुईटै बराबर भएको कन्डिसनमा दुईटा एमाउन्ट नदिएर एउटा मात्र एमाउन्ट पनि दिएको हुन्छ अनि अलग अलग एमाउन्ट दिएको छ भने त्यति बेला बजेट रिलिज अर्डर बढी छ या त बैंक अर्डर बढी छ भन्ने कुरा क्लियर भएर मात्रै हामी यो यहाँ लेख्ने मैले दुईवटा कन्डिसनहरुसँग सम्बन्धित भएर कन्डिसन छान्नु पर्ने हुन्छ। जस्तो व्हेन
बजेट रिलिज अर्डर less than the bank order. बजेट रिलिज अर्डर बैंक अर्डर भन्दा कम छ भने कस्तो हामी जर्नल भाउचर बनाउँछौँ त भन्ने कुरा हो। जस्तो तपाईहरुलाई क्लियर होस्, बजेट रिलिज अर्डर भनेर दिएको कुरा हामी बजेट रिलिजमा लेख्नुपर्छ, बैंक अर्डर रिसिभ्ड भनेर दिएको एमाउन्टलाई हामी नेपाल राष्ट्र बैंकमा लेख्नुपर्छ। यो कुरामा क्लियर हुनु पर्यो पहिला। अब हामी के ख्याल गरौँ भने बैंक अर्डर त बढी छ, किन भन्दा इज लेस देन द बैंक अर्डर भनेको छ। बैंक अर्डर बढी छ, हामी बैंक अर्डरमा लेखेको एमाउन्टलाई हामी नेपाल राष्ट्र बैंकमा लेख्छौँ। नेपाल राष्ट्र बैंकमा बढी एमाउन्ट भयो भने बजेट रिलिजमा कम भयो भने हामी क्रेडिट साइडमा थप्नुपर्छ र क्रेडिट साइडमा थप्ने बेलामा चालु कोष निकासा भनेर अर्थात् रिभल्भिङ फन्ड भनेर हामी देखाउनु पर्ने हुन्छ। तसर्थ यसको हामी जर्नल भाउचर बनाउने बेलामा डीआर नेपाल राष्ट्र बैंक कति एमाउन्ट छ हैन, अनि सीआर रिभल्भिङ फन्ड, अब यो ब्यालेन्स एमाउन्टलाई लेखेको हुँ, अनि सीआर मा बजेट रिलिज भनेर तपाईहरुले देखाउनु पर्ने हुन्छ। नरेसनमा केही पनि प्रब्लम छैन, सेम हो। बीइङ बजेट रिलिज अर्डर एन्ड बैंक अर्डर रिसिभ्ड भनेर लेख्नुहुन्छ। अब हामीसँग भएको तेस्रो कन्डिसन, बजेट रिलिज अर्डर इज लेस देन भन्ने अघि गर्यौं। अब मोर देन को कन्डिसन आयो। कन्डिसन यही हो तर मोर देनमा, व्हेन बजेट रिलिज अर्डर इज more than the bank order, अब यहाँनिर हामी फेरि के सम्झिनु पर्यो भने अघिकै कन्डिसन है, बैंक अर्डर रिसिभ भयो भने जति एमाउन्ट बैंक अर्डर भनेर प्राप्त हुन्छ त्यसमा हामी नेपाल राष्ट्र बैंकमा लेख्नुपर्छ। बजेट रिलिज अर्डरको एमाउन्ट चाहिँ कति दिएको हुन्छ त्यो चाहिँ हामी बजेट रिलिज अन्तर्गत लेख्छौँ। अब यहाँनिर के भइदियो भने बजेट रिलिज अर्डर इज मोर देन भनेको छ, बढी छ अरे। बजेट रिलिज बढी भयो यो भन्दा भने अब हामी डेबिट साइडमा नै रिभल्भिङ फन्ड ब्यालेन्स लेख्नुपर्ने हुन्छ। तसर्थ हामी यहाँनिर के गर्छौँ भने डीआर नेपाल राष्ट्र बैंक, किनकि नेपाल राष्ट्र बैंकमा अहिले कम एमाउन्ट छ, किन भन्दा रिलिज चाहिँ मोर देन बैंक अर्डर भन्दैछ, त्यही भएर नेपाल राष्ट्र बैंकमा कम छ। तसर्थ हामी डेबिट साइडमा नै डीआर रिभल्भिङ फन्ड भनेर डेबिटमा लेख्छौँ र सीआर साइडमा बजेट रिलिज भनेर लेख्छौँ। अनि नरेसनमा हामीलाई केही प्रब्लम छैन, त्यही एउटै प्रब्लम हो, व्हेन बजेट रिलिज अर्डर एन्ड बैंक अर्डर रिसिभ्ड भनेर हामी नरेसन लेख्छौँ। यो कन्डिसनको आधारमा यो जति पनि यो चारवटा हामी भर्खर कन्डिसन लेख्यौँ, इक्जाममा तपाईहरुलाई जर्नल भाउचर बनाउँदा एउटा यो रिभल्भिङ फन्डसँग सम्बन्धित पनि आउँछ
र एउटा अस्ति हामी पढेको बजेट एक्सपेन्डिचरसँग सम्बन्धित आउँछ र एउटा चाहिँ हामी योभन्दा अघिल्लो क्लासमा एडभान्स ट्रान्ज्याक्सनसँग रिलेटेड थियो, त्यो एडभान्स ट्रान्ज्याक्सनसँग सम्बन्धित पनि आउँछ र एउटा स्यालेरीसँग सम्बन्धित केस आउँछ। यसरी 4वटा केस राखेर 4वटा ट्रान्ज्याक्सनहरू राखेर हामीलाई जर्नल भाउचर आउने हुनाले प्रत्येकी 4वटा ट्रान्ज्याक्सनहरू 4वटा टपिकहरूलाई फोकस गर्नुभयो भने जर्नल भाउचरमा तपाईँहरूलाई कुनै प्रब्लम आउने छैन। अब यो बजेट रिलिजका बारेमा र बजेट रिलिजसँग सम्बन्धित प्रब्लम लिएर म अर्को क्लासमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि तपाईँहरूले यो रुलहरूलाई राम्ररी विचार गर्नुहोला भन्दै आजका लागि बिदा हुन्छु। हस्त नमस्ते।